नारायणं नमस्कृत्यं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। यं ब्रह्मा वरुणेन्द्ररुद्रमरुतः स्तुन्वन्ति दिव्यैस्तवैः वेदैः साङ्गपदाक्रमोपनिषद्गायन्ति यं सामगाः। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुषुरासुरगणा देवाय तस्मै नमः। मूकं करोति वाचालं पङ्गं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। व्यासाय विष्णुरूपाय व्यासरूपाय विष्णवे नमो वै ब्रह्मदेवाय वसिष्ठाय नमो नमः। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वर गुरुर्साक्षात् परब्रह्मा तस्मै श्री गुरवे नमः। श्री शिव महापुराण को जय। श्री राष्ट्रदेव भगवान पशुपतिनाथ को जय। नेपाल आमा को जय। व्यास भगवान को जय। सद्गुरुदेव भगवान को जय। नेपाल भित्र र विश्वभरि छरिएर रहनुहुने समस्त आमा बुवा दाजुभाइ दिदीबहिनी उहाँहरूको हृदयमा विराजित राष्ट्रदेव भगवान पशुपतिनाथ स्वरूप आत्मा तत्त्वलाई वन्दन गर्दै समस्त गुरु आचार्य विद्वान विदुषीहरूका चरणमा वन्दन गर्दै शिव महापुराणको अमर गाथाले भरिएको यस शिव रुद्र संहिता भित्रका अमूल्य निधिहरूलाई शिव महापुराणका अमर कथाहरूलाई निरन्तर अवगाहन गर्ने क्रममा हामी शतरुद्रीय संहिता भित्रका कथा प्रसङ्गहरूभित्रै छौँ। बडा अद्वितीय अद्भुत सबै रसै रसले भरिएको एकपछि अर्को नयाँ नौलो र नवीनतम हुँदै कथा प्रसङ्गहरूका प्रवाहहरू अगाडि बढिरहेका छन्। जति पढौँ ती पढौँ लाग्ने, जति सुनौ ती सुनौ लाग्ने त्यस्ता अमर कथाहरूका चरित्रहरूलाई हामीले चिन्तन मनन गर्दै जाँदा हृदयमा भगवान भोलेनाथ प्रतिको आस्था, भगवान भोलेनाथ प्रतिको विश्वास प्रगाढ हुँदै जानु, शरीरमा रोमाञ्च छाउँदै जानु कुनै आश्चर्य होइन। शतरुद्र संहिता शिव महापुराणको तेस्रो संहिता हो। जम्मा यसमा 7 संहिता छन् र त्यही शतरुद्र संहितामा जम्मा 42 अध्याय मध्येका हामी 15औं अध्यायसम्मका कथालाई हिजोका प्रसङ्गमा चिन्तन मनन गरिसकेका छौँ। आज 16औं अध्यायदेखि कथा प्रसङ्गलाई अगाडि बढाउन गइरहेको छु। हिजोको प्रसङ्गमा हामीले अत्यन्त रोचक, अत्यन्त रहस्यमय स्वरूपले भरिएको गृहपति अवतारको प्रसङ्ग हामीले चिन्तन मनन गर्यौँ। भगवान शिवजीका 100वटा प्रमुख अवतारहरूमध्ये यो 47औं अध्याय मतलब 47औं अवतारको स्वरूपमा गृहपति अवतारको प्रसङ्ग थियो। आज 48औं अवतार प्रसङ्गबाट कथा अगाडि बढाउन गइरहेको छु। भगवान शिवजी नै स्वयं विश्वानर मुनिका आश्रममा गृहपति रूपमा प्रकट हुनुभयो। उहाँ
प्रकट भएर सबैलाई आनन्द प्रदान गर्नुभयो। नारदजीले प्रेरणा दिइसकेपछि, मतलब नारदजीको भविष्यवाणीले आतुर बनेका आमा बुवालाई सान्त्वना दिँदै गृहपतिले स्वयं काशी विश्वनाथ नगरीमा गएर सुदीर्घतम कठोर ढङ्गले तपस्या गर्नुभयो। भगवान शिवजी साक्षात प्रकट भएर अजर अमर आशीर्वाद प्रदान गर्नुभयो। द्वारपालका रूपमा, आग्नेय कोणमा अग्निदेवको रूपमा उहाँलाई स्थापित गराउनुभयो र अजर अमर बनाएर ती सबै गुण, ती सबै शक्ति प्रदान गरेर त्यस्तो किसिमको स्वरूपमा उहाँलाई स्थापित गराउनुभयो। यसैको चिन्तन मनन हामीले गरेका थियौँ हिजो। आजका अवतारहरूका प्रसङ्गहरू पनि अत्यन्त रोचक छन्। कुनै पनि अवतार कमजोर छैनन्, सबै आफ्ना आफ्ना ठाउँमा आफ्ना आफ्नै ढङ्गले आफ्नै आफ्नै महिमा र विशेषताले भरिएका छन्। सबै श्रवण योग्य छन्, सबै चिन्तन र मनन योग्य छन्। आउनुहोस् अब आजको प्रसङ्गमा 48औं भगवान शिवजीको अवतार हुन पुग्यो यक्षेश्वर, त्यसको विषयमा वर्णन प्रारम्भ गरौँ। यहाँ नन्दीश्वर सनत कुमारलाई कथा वर्णन गरिराख्नु भएको छ। नन्दीश्वर भन्नुहुन्छ, यक्षेश्वरावतारं च शृणु शम्भो मुनीश्वर, गर्विणं गर्विहन्तारं सतां भक्ति विवर्धनम्। यो यक्षेश्वर अवतार चाहिँ घमण्डीहरूको घमण्डलाई नाश गर्नका लागि भगवान शिवजी प्रकट हुनु भएको हो र सताम भक्ति विवर्धनम, सज्जनका हृदयमा भक्तिको अभिवृद्धि गराउनका लागि, एकता घमण्डलाई चूर गराउनका लागि, अर्को भक्ति विवर्धनी मतलब बढाउनका लागि अवतार भगवान शिवजीले लिनुभएको हो। अब यसको कसरी अवतार कहाँनेर भयो त्यसको विषयमा वर्णन अगाडि नन्दीश्वर यसरी गर्नुहुन्छ। हे सनत कुमार, यो यक्षेश्वर अवतार समुद्र मन्थनको समयमा भएको हो। शिवजीले विषपान गरेर नीलकण्ठ भएका त्यति बेला थिए। समुद्रबाट निस्केको अमूल्य रत्न देवता र दानवहरूको बीचमा बाँडियो। अन्तमा अमृत निस्कियो। अमृत प्राप्त गर्न दुवै पक्ष लालायित भए। फलस्वरूप सहजै रूपमा प्राप्त नगरिसकेपछि युद्धमा परिणत भयो। चन्द्रमा राहुको भयले शिवको शरणमा गए। भगवान शिवजीले उनलाई आफ्नो शिरमा धारण गर्नुभयो। दद्रे शिरसि चन्द्रम सह विभु शरणमा आगतम, किनकि चन्द्रमा पनि समुद्र मन्थनबाटै प्रकट भए। चन्द्रमा अहिले अगाडिको प्रसङ्गमा आउँछ। अत्रि मुनि, अत्रि र अनुसुयाबाट तिनै देव आशीर्वाद दिनका लागि उहाँ पुगे। अत्रिको तपस्याबाट प्रसन्न भएर र त्यस क्रममा चन्द्रमा जुन प्रकट भए, देवताहरूले त्यसलाई समुद्रमा राखे र यो समुद्र मन्थन गर्दाखेरि चन्द्रमा त्यहाँ प्रकट भए। प्रकट भइसकेपछि यसो हेरे, अब देवतासँग जाउँ कि दैत्यहरूसँग जाउँ, कतातिर मिलौँ, किनभनेदेखि त्यहाँ जे चिजहरू निस्किन्थ्यो त्यो बाँडी दिँदै बाँडिने गरिन्थ्यो। अब कतातिर बटवारामा हुनु भनेर भगवान शिवजीका शरणापन्न चन्द्रमा भए। भन्नुहुन्न सात चन्द्रमालाई भगवान शिवजीले केही छैन, मेरो शिरमा तिमीलाई राख्दछु, त्यो सम्मान दिन्छु भनेर भगवान शिवजीले चन्द्रमालाई शिरमा राख्नु भयो र आफ्नो शिरमा धारण गर्नुभयो। त्यसैको प्रसङ्ग नन्दीश्वर यसरी वर्णन गर्नुहुन्छ। दद्रे शिरसि चन्द्रं स विभु शरणमागतम्,
चन्द्रमा शरणमा आइसकेपछि उहाँलाई शिर विभु मतलब शिवजीको शरणमा आएको हुनाले शिरसिही दद्रे शिरमा राख्नुभयो। राहु पनि विष्णुले सुदर्शन चक्रले शिरच्छेदन गरेपछि त्यस पछाडि डरायो अनि शिवजीको शरणमा गयो, स्तुति गायो, शरणमा पर्यो। त्यस पछाडि राहुलाई भगवान भोलेनाथले उसको जुन काटिएको शिर थियो त्यो आफ्नो मुण्डमालमा भगवान शिवजीले धारण गर्नुभयो। भगवान शिवजीका मुण्डमालमा ककसका शिरहरू रहेका छन्। तिनीहरूको पनि यहाँ क्रमशः वर्णन हामी सुन्दै आइरहेका छौँ। हिजो हामीले नृसिंह भगवानको प्रसङ्ग श्रवण गर्यौँ, जहाँ नृसिंह भगवानको शिर पनि त्यही मुण्डमालमै सामेल गरियो। अब यस्ता अगाडिका पनि प्रसङ्गहरू आउँछन् जहाँ जहाँ भगवान शिवजीले उद्धार गर्नुभयो, उनीहरूका चाहे दैत्य हुन् चाहे राक्षस हुन्, तिनीहरूका शिर भगवान शिवजीले स्वीकार गर्दै आफ्नो मुण्डमालमा धारण गर्नुभएको। तिनी महान व्यक्तिहरू कई शिरहरू नै भगवान शिवजीका मुण्डमालमा सामेल हुन पुगे। त्यसैको यहाँ वर्णन यसरी गर्नुहुन्छ नन्दीश्वर, पुरा छिन्नानि वै केतुः संज्ञानी निददे गले। तलतिरपट्टिको भाग त केतु भयो र गलादेखि मास्तिरको भाग राहु भयो। त्यो राहुको शिर चाहिँ भगवान शिवजीले आफ्नो गलामा धारण गर्नुभयो। त्यसपछि देवताहरूले अमृत पान गरे। उनीहरू अमृत पान गरिसकेपछि अजर अमर हुन गए। किन नहोस्, अमृत पान गरिसकेपछि सबै अजर अमर हुने भइहाले। अनि त्यस पछाडि त के हो, अब हामीहरू केही मर्दैनौँ भन्ने लागेरै अब त्यो किसिमको बल र हिम्मत, शक्ति र साहस उनीहरूभित्र सञ्चारित हुन पुग्यो, जसको कारणले गर्दा दैत्यमाथि उनीहरूले आक्रमण गरे। आक्रमण गरिसकेपछि त्यसै पनि नै निराशता हासिल गरिसकेका थिए दैत्यहरूले अमृत नपाइसकेपछि र निस्तेज भइसकेका थिए र अन्तिममा देवताहरूको नै विजय भयो। त्यस पछाडि शिव मायाले मोहित भएर आफ्नो बल र पराक्रम प्रति गर्व र घमण्ड गर्न थाले देवताहरू। अनि त्यही गर्वलाई नाश गर्न भगवान शिवजीले यक्ष भनेर त्यसबेला प्रकट हुनुभयो। त्यसैको वर्णन नन्दीश्वर यसरी गर्नुहुन्छ, ततः स शङ्करो देव शरभाधीशोऽथ गर्वः यक्षो भूत्वा जगामासो यत्र देवा स्थिता मुने। तिनीहरूको गर्व नाश गर्नका लागि जहाँ देवताहरू यसरी आफै जन हामी त विजयी भयौँ भनेर हर्षोल्लासका साथमा उनीहरू आनन्द विभोर भएर उत्साहित भएर विजय उत्सव मनाइरहेका बेलामा यक्ष भनेर भगवान शिवजी पुग्नुभयो र यक्षकै स्वरूपमा भगवानले सोध्नुभयो, हे अमरगण हो, हे देवताहरू हो, तिमीहरू किन यति प्रसन्न छौ? तिमीहरूको प्रसन्नको कारण के हो? तिमीहरू किन यति खुसी छौ? किन यति आनन्दित छौ? भनेर सोधेपछि देवताहरूले भने, हामीले दैत्यलाई पराजित गरेर अमृत पान गर्यौँ, हामीहरू अब अजर अमर बन्यौँ, उनीहरूलाई हामीले भगायौँ, नभगाएका पनि भाग्न पुगे, हामी सबैभन्दा बलवान पराक्रमी महारथी हुन पुग्यौँ, अब त्रिलोकमा हामीलाई कसैले पनि परास्त गर्न सक्दैन, त्यसैले हामी प्रसन्न भएका हौँ, आनन्दित, त्यसैको हर्षोल्लासका साथ यो आनन्द विभोर भएर मनाइरहेका छौँ। यसरी भनिसकेपछि यक्षेश्वर भगवानले भन्नुभयो, हे देवगण, तिमीहरू घमण्डमा आएर शिवजीलाई बिर्सियौ, उनकै कृपाले तिमीहरूले समुद्र मन्थन गर्न सफल भएका हो। किनकि पहिले त विष निस्केको थियो, समुद्र मन्थन गर्ने साथै विषलाई हेर्ने साथै सबै तिमीहरू भागेका हौ न। किनभने दैत्यहरू पनि भागेका थिए, देवताहरू पनि भागेका थिए। विषको अगाडि कसले सामना गरे? यो विष त ल पिउनुहोस् है भनेर भन्नु भने कसले पिउँछ? कसैले पिउँदैन। विष विषालु चिजहरू कहीँ देखियो भने त कति पर हामी भाग्छौँ।
सर्प अलिकति त्यहाँ देखियो भनेदेखिलाई सर्पले काट्छ, बिच्छु देखियो भने बिच्छुले काट्छ। त्यस्ता त्यस्ता जीव जन्तुहरूबाट हामी परपर हुन्छौँ भनेदेखि साक्षात विषले भरिएको फैलिएको समुद्र भित्र मन्थन गर्नका लागि यिनीहरू तयारै भएनन्। विष सबै, किनभने समुद्र मन्थन गर्ने साथ सबैभन्दा पहिले विष निस्क्यो, हलाल विष निस्केर पुरै समुद्र ढाकियो। ढाकिने साथ सबै त्राही त्राही भए, सबै भागे। अब समुद्र मन्थन नगर्ने निर्णयमा पुगे। अनि त्यति बेला भगवान शिवजीको शरणापन्न हुनका लागि विष्णुले प्रेरित गरे। देवता गएर शरणापन्न भए। भगवान शिवजीले त्यो विषलाई समेटेर शङ्खमा राखेर पान गर्नुभयो। भगवान शिवजीको कतै हामीले फोटो देखेका छौँ, देखिरहेका हुन्छौँ काहीँ काहीँ, जहाँ भगवान शिवजीले एउटा शङ्खलाई चाहिँ हातमा राखेर त्यो शङ्खलाई यसो मुखमा, शङ्खको टुप्पो चाहिँ मुखमा राखेको त्यस्ता दृश्यहरू हामीले देखेका हुन सक्छौँ। त्यो के थियो भनेदेखि त्यो समुद्रको जति नै त्यो विष थियो, विष शङ्खमा राखेर त्यसरी पान गर्नुभएको। र त्यही यहाँ यक्षेश्वर स्वयं भगवान हुनुहुन्थ्यो, त्यसरी याद दिलाउनु भयो। समुद्र मन्थन गर्न तिमीहरू विफल भएका थियौ, त्यति बेला भगवान शिवजीले नि उनकै कृपाले नि तिमीहरू समर्थ भयो, अर्थात् पान गरिदिनु भयो, शुद्ध जल भयो, अनि मात्रै तिमीहरू समुद्र मन्थन गर्न तत्पर भयो। यदि त्यही पनि अब भगवान शिवजीको कृपा होइन भनेर तिमीहरू आफ्नो नि बल र पराक्रममा तिमीहरू त्यस्तो विश्वास गर्छौ भनेदेखि भगवान शिवजीले तुरुन्तै तिमीहरूको घमण्डको नाश गर्नुहुनेछ भनेर यसरी भनिदिनु भयो। अनि यदि तिमीहरूलाई बल पराक्रम पर्याप्त छ भन्ने तिमीलाई लागिरहेको छ भनेदेखि यो एउटा सानो तृण, एउटा त्यान्द्रो तिमीहरूका अगाडिमा राखिदिन्छु। यो त्यान्द्रोलाई हल्लाओ, काट, या यसलाई तोड, यसलाई यसो पर सारेर हेर, तिमीहरू भित्रको जुन बल छ, पराक्रम छ, शक्ति छ, जुन शक्ति पराक्रमले हामीले जितेको हौँ, विजय प्राप्त गरेका हौँ भनेर जुन लागेको छ, ती सबै प्रयोग गरेर हेर यो त्यान्द्रोलाई भनेर यसरी यक्ष स्वरूप भगवानले एउटा तृण राखिदिनु भयो। मत स्थापितं तृणमीदं छिन्ता स्वास्त्रैश्च ते सुरा भनेर एउटा तृण राखिदिनु। मैले स्थापित गरेको यो तृणलाई हटाएर हेर, तिमीहरू भित्रको शस्त्र अस्त्रले यसलाई छेदन गरेर हेर भनिसकेपछि त्यस पछाडि घमण्डी देवताहरूले त्यो तृणलाई नाश गर्न सबैभन्दा पहिले वायुलाई पठाए। उडाएर कहाँ पुर्याइदिनका लागि वायु पनि गएर आफ्नो ढाडस दिँदै भन्यो। उसले भन्यो, हे तृण तँ यहाँबाट हट, हटिनस् भनेदेखि म उडाइदिन्छु। म त 49 वायुको वेग लिएर आएको छु। कत्रा कत्रा ठुल्ठुला रुखहरू त म गिराइदिन्छु, पहाडै त म हल्लाइदिन्छु, कत्रा कत्रा मन्जिलहरू, कत्रा समुद्रमा कत्रो बडवा नल्याएर गरिदिन्छु, साराका सारा जङ्गलमा राख गरिदिन सक्छु आदि इत्यादि भनेर। अब सुनामी आदिले कत्रो तहल्का मचाउँछ, हावा हुन्डरी आयो भने कत्रो तहल्का मचाउँछ, त्यही स्वरूप त्यही बमण्डर म त्यहाँ प्रस्तुत गर्न सक्छु भनेर भनिसकेपछि तृण स्वरूपलाई त्यसरी ढाडस दिँदै वायु देवताले चाहिँ अब आफ्नो भित्र रहेका पहिले त सामान्य वायुलाई नि उनले प्रेरित गरे, त्यस पछाडि मध्यम किसिमको, त्यस पछाडि घोर, अति घोर, बबण्डर, सबै किसिमका वायुभित्रका जति पनि शक्ति र सामर्थ्य थिए ती सबै एकपछि अर्को प्रयोग गरे। अन्ततो गत्वा त्यो तृण काहीँ कतै पनि हल्लिन सकेन, जहाँको त्यहीँ रह्यो, एक टसको मस पनि भएन। वायु लज्जित हुन पुग्यो, फर्केर आयो, देवराज इन्द्रलाई बतायो मैले सकिनँ भनेर। त्यस पछाडि देवराज इन्द्रले अग्निलाई पठाए, आगोले गएर पनि त्यस्तै गरौँ, पहिले तृणलाई हटाउनका लागि, त्यसलाई जलाउनका लागि सामान्य अग्निको प्रयोग गरौँ, पछाडि जे जति अग्निका जति पनि स्वरूप थिए ती सबै प्रयोग गरौँ। गरिसकेपछि अग्नि देवताले पनि त्यो जलाउन सकेनन्।
त्यस पछाडि वरुण देव जो जलका स्वामी उनलाई पठाइयो। उनले पनि सबै किसिमका कोसिस गरे, न त्यसलाई भिजाउनै सके न बगाउनै सके। त्यस पछाडि सूर्यदेवलाई पठाइयो। भगवान सूर्यदेवले सबै आफ्ना किरणहरूका जति पनि शक्तिहरू थिए ती शक्तिहरू सबै प्रसारित गर्नुभयो। त्यो पनि सूर्यको पनि परिश्रम व्यर्थ गयो, अर्थात् सकेनन् उनले पनि। क्रमशः यिनीहरू गए एकपछि अर्को र आफ्नो बल शक्ति सामर्थ्य सबै प्रयोग गरे, तर कसैले त्यो तृणलाई 1 इन्च पनि हल्लाउन सकेनन्, जलाउनै सकेनन्। सबैको गर्व त्यस पछाडि त लज्जित भएर चूर चूर हुन पुग्यो। अनि त्यतिबेलै आकाशवाणी भयो, यक्षोऽहं शङ्करो देवा सर्वगर्वपहारक। मेरो नाम यक्ष हो, म शङ्कर हुँ। तिमीहरू भित्रको जुन गर्व छ त्यो गर्वलाई, घमण्डलाई, त्यसलाई हरण गर्नका लागि, नाश गर्नका लागि म यहाँ उपस्थित भएको हुँ। यसरी आकाशवाणी सुनिसकेपछि देवताले यक्षेश्वरको प्रार्थना गरे, प्रणाम गरे। शिवजी अन्तिममा देवताहरूलाई आशीर्वाद दिँदै भन्नुभयो, तिमीहरूको स्तुति मन्त्रबाट म प्रसन्न भएँ, तर आइन्दा कहिल्यै पनि यस्तो घमण्ड नगर्नु। मैले गरेँ, हामीले गर्यौँ भनेर त्यसरी घमण्ड नगर्नु। गर्ने गराउने प्रभु हुन्, ईश्वर हुन्। जसले यो संसारको सृष्टि गरेको हो त्यसैले नै गर्ने गराउने, किए गराए प्रभु नै हुन्। हामी के सोच्छौँ भनेदेखि हामी यो सोच्दछौँ कि मैले कमाएँ, प्रभुले अवसर दिनुभयो, हामीले त्यही पूर्वजन्मको कर्म लिएर आएका थियौँ, त्यही हिसाबले हामीले यहाँ लिइरहेका छौँ। हाम्रा पूर्वजहरूले गरेका तपस्या जनित फल, पूर्वजहरूले गरेका धार्मिक जन्य फल, हामीले पूर्वजन्ममा गरेका तपस्या जनित फल, पुण्य कर्म जनित फलहरू नि हामीले यो जन्ममा भोग गरिरहेका छौँ। त्यसैले कोही धनी, कोही गरिब आदि इत्यादि हुनुको पछाडि पनि त्यही हो। हामीले जति जे जस्तो योभन्दा पछाडिका जन्ममा गरेका थियौँ त्यही नै हामीले लिएर आएका हौँ। जसले राम्रो गरिया थियो उनीहरूको राम्रो कुलमा जन्म हुन्छ, जन्म हुँदै केही दुःखै उनीहरूलाई प्राप्त हुँदैन। जीवनमा सबै तरक्की, उन्नति, प्रगति नै हुँदै जान्छ। कसैले चाहिँ पूर्वजन्ममा त्यस्तो राम्रो काम गर्न सकेनन् र त्यस्तै किसिमको परिवारमा यहाँ जन्म हुन्छ। सधैँ दुःख, सधैँ सङ्घर्ष, सधैँ हातमुख जोड्नका लागि समस्या भोग्दा भोग्दै जीवन जान्छ। त्यसैले जति सक्दो जुन दिन चेतना आयो, जुन दिन ज्ञान आयो, जुन दिन विवेक आयो, जुन दिन प्रभु नै सर्वै सर्वा रहेछन् भन्ने थाहा पाइसकेपछि त्यसै दिन, त्यसै क्षण, त्यसै बेलादेखि नै शरणापन्न हुनुपर्दछ। शरणापन्न भनेको आफ्नो घरबार छोड्नु होइन, घर गृहस्थी छोड्नु होइन, परिवार छोड्नु होइन। परिवारमा रहँदा रहँदै परिवारको आसक्ति जति पनि छ त्यो आसक्तिलाई चाहिँ प्रभुको आसक्तितिर डाइभर्ट गर्नुपर्दछ। हामी जहाँ आएका हौँ त्यहाँ जानका लागि तयार र तत्पर हुनुपर्दछ, स्वस्थ हुनुपर्दछ। जबसम्म संसारमा रहन्छ अस्वस्थ होइन्छ। जबसम्म आफ्ना घर परिवार कुल कुटुम्बमा आफ्ना जति पनि ज्ञान छ, विवेक छ, जति पनि स्वरूप हामीले आर्जन गरेका छौँ त्यसलाई सबै संसारमा जबसम्म हामी न्यौछावर गर्छौँ त्यति बेलासम्म हामी अस्वस्थ रहन्छौँ। जुन दिन यी सबै कार्यहरूका श्रेय प्रभुलाई दिइन्छ त्यति बेला हामी स्वस्थ हुन्छौँ। किनकि हामी स्वस्थमा रहन इच्छा गर्छौँ तर बस्छौँ हामी अस्वस्थमा। अब स्वस्थको अर्थ हामी सबै जान्दछौँ। स्वस्थ भनेको एकदम तन्दुरुस्ती हो सामान्य भाषामा, तर यसलाई गूढ रहस्यमा भन्नुपर्दा स्व भनेको आफू, स्थ भनेको रहनु।
स्वस्थ मतलब आफूमा रहनु। अब आफू आफ्नैमा रहनुको अर्थ आफू भनेको को हो? आफू भनेको ईश्वर हो, किनभने हामी ईश्वरका हौं, ईश्वरबाटै हामी आएका हौं, प्रभुबाट हामी आएका हौं। त्यसैले प्रभुमा रहनु स्वस्थ रहनु हो। प्रभुको निरन्तर चिन्तन, साधना, आराधना, स्मरण, उपासना गर्नु भनेको स्वस्थ हो। संसारको नित्य चिन्तन, उपासना, संसारकै प्रति आफ्नो सबै इन्द्रियहरूलाई संसारमै लगाउनु भनेको चाहिँ अस्वस्थ हुनु हो। त्यसैले स्वस्थ भएर हिँड्नु पर्दछ। जब यसरी स्वरूपको ज्ञान भगवानले गराइदिनु भयो, शिवजीले गराइदिनु भयो, देवता प्रसन्न भए। देवतालाई अन्तिममा आफ्नो औकातमा रहनु, कहिले पनि यस्तो किसिमको घमण्ड नदेखाउनु आदि इत्यादि भनेर सम्झाउनु भयो। र अन्तिममा ती यक्षेश्वर भगवान अन्तर्ध्यान हुनुभयो। अन्तिममा भनिएको छ यो आख्यान घमण्डको नाश गर्न, सज्जनलाई शान्ति दिनका लागि स्थापित गर्नुभएको भगवान शिवजीले। र यस्तो श्रवण, चिन्तन, मनन गर्नाले व्यक्ति भुक्ति मुक्ति प्राप्त गर्दछ भनेर उपसंहार वर्णन गरिएको छ। यस पछाडिका प्रसङ्गहरूमा भगवान शिवजीका महाकाल आदि 10 अवतार र 11 रुद्र अवतारको वर्णन क्रम अगाडि बढ्दछ। यहाँ नन्दीश्वर सनत कुमारजीलाई भन्नुहुन्छ, अब शङ्करजीका उपासना काण्डभित्रका वर्णन गरिएका महाकाल आदि 10 अवतारको वर्णन म गर्दछु भन्दै भन्नुहुन्छ। यो तन्त्र शास्त्रमा शिवजीका यी 10 अवतारहरूको वर्णन गरिएको छ। साथमा यिनीहरूका शक्तिहरूको पनि वर्णन त्यहाँ गरिएको छ। यिनीहरूको उपासना गर्नाले सम्पूर्ण मनोरथ प्राप्ति हुन्छ। त्यसमा पनि शत्रु दमन, शत्रु मारण आदि कार्यमा यो उपासना अत्यन्त सफल मानिएको छ। त्यसरी उपासना गर्ने विधि विधान वर्णन गरिएको छ। अब ती 10 वटा जुन शक्ति स्वरूप हुन्, ती महाकाल आदि यी 10 अवतार त्यस रूपमा स्थापित भएका हुन्। अब शिवजीको यो महाकाल पहिलो अवतार हो। उनकी शक्ति महाकाली हुन्। भक्तलाई भुक्ति र मुक्ति प्रदान गर्ने यो अवतार हो। त्यसै गरी दोस्रो अवतार तार हो र इनकी शक्ति तारा हुन्। यो शिवजीको दोस्रो अवतार हो। इनको पनि काम भुक्ति मुक्ति नै प्रदान गर्ने हो। यसै गरी बाँकी अन्य अवतार पनि भक्तलाई संरक्षण प्रदान गर्दै भुक्ति र मुक्ति प्रदायक नै मानिएका छन्। जसको बाँकी अवतार यसरी वर्णन गरिएका छन्। भुवनेश यो तेस्रो अवतार, त्यसमा बाला इनकी सहायक जुन शक्ति जो स्वरूप थिइन् वो बाला थिइन्। श्री विद्वेश त्यसकै पत्नी अर्थात् शक्ति स्वरूप श्री विद्या। पाँचौंमा भैरव, तिनकी शक्ति भैरवी। छैठौंमा छिन्नमस्तक, उनकी शक्ति छिन्नमस्ता। सातौंमा धूमवान, इनकी शक्ति धूमावती। आठौंमा बगलामुख, इनकी शक्ति बगलामुखी। नवौंमा मातंग, इनकी शक्ति मातांगी। 10औंमा कमल, इनकी पत्नी कमला अर्थात् शक्ति स्वरूपिणी कमला। त्यसरी यहाँ भनिएको छ, दशमः कमलः शम्भु भुक्ति मुक्ति फलप्रदः कमला गिरिजा तत्र स्वभक्त परिपालनी। र यी 10 जस्तो कि मैले पहिले नै बताएँ उपासना काण्डभित्र वर्णन गरिएका छन्। यो तन्त्र शास्त्रमा जो तान्त्रिक पद्धतिबाट पूजा अर्चना, किनभने भगवानको पूजा वैदिक, तान्त्रिक र लौकिक, एक लौकिक पूजा हुन्छ, एउटा वैदिक हुन्छ, एउटा तान्त्रिक हुन्छ, एउटा मन्त्रात्मक हुन्छ, एउटा तन्त्रात्मक हुन्छ। यी विभिन्न किसिमले उपासना, आराधना, पूजन अर्चन गर्ने विधान शास्त्रले वर्णन गरेको छ।
अब यसको पछाडिको उद्देश्य चाहिँ के हो भनेदेखि जसले जुन सहज र सरल जसले महसुस गर्छ त्यही अनुसारले साधना उपासना गर्नुपर्ने हुन्छ। शरीरले जे जस्तो किसिमले गर्ने रुचाउँछ आफ्नो रुचि अनुसार यसरी उपासना आराधना गर्ने शास्त्रले फ्लेक्सिबल अर्थात् एकदम विविधता प्रदान गरेको छ र जो जस्तो ढङ्गले उपासना गर्दै आइरहेको छ या गर्ने इच्छा आफूभित्र जागृत हुन्छ त्यही अनुसारले आराधना उपासना गर्दा हुन्छ। अब कतिपय चाहिँ के हुन्छ भनेदेखि तन्त्र शास्त्र अलिकति एकदम सेन्सिटिभ पनि हुन्छ। तान्त्रिक त्यसैले तान्त्रिक विधिले पूजा अर्चना गर्नु अलिकति मतलब कमजोर भयो, अलिकति केही विघ्न भयो या केही आफूले कमी कमजोरी त्यसमा भयो भनेदेखि त्यसको फल उल्टिन जान्छ। त्यसैले एकदम सावधानीपूर्वक यस्ता आराधना गर्नुपर्ने हुन्छ। त्यही भनिन्छ नि सावधान घटी दुर्घटना घटी, त्यस्तो किसिमको तन्त्र शास्त्रको उपासना। त्यसैले प्रायः तन्त्र शास्त्रबाट अलिकति टाढै हुन खोज्दछन्, मन्त्र शास्त्रलाई नै आधार बनाएर त्यसरी उपासना आराधना गर्ने गर्दछन्। तर शास्त्रले चाहिँ सबैलाई समान अधिकार दिएको छ। आकाशात् पतितं तोयं यथा गच्छति सागरम, जसरी आकाशबाट पानी पर्दाखेरि कहाँ पर्दैन, सबैतिर पानी पर्दछ, एकत्रित भएर जसरी सागर समुद्रमा पुग्दछ त्यसै गरी विभिन्न किसिमका आराधना उपासना गर्ने आगाबिगाहरू भए पनि पुग्ने ठाउँ भनेको प्रभुलाई नै प्राप्ति हुनु हो। पुग्ने भनेको सारा सम्पूर्ण नै प्रभुमय स्वरूप हो, संसारै प्रभुमय स्वरूप हो। त्यो किसिमको ज्ञान र विवेक प्रदान गर्नु नै हो। त्यसैले जुन आफूलाई सहज र सरल हुन्छ त्यही अनुसारले गर्नुपर्ने हुन्छ। र अन्तिममा भनिएको छ यो शिवजीका 10वटा अवतारको वर्णन शिव पर्वमा अर्थात् शिवका अमूल्य तिथिहरूमा यस्ता पर्वहरूमा सुन्दा सुनाउँदा शिवजीको सान्निध्य प्राप्त हुन्छ। त्यति मात्र नभएर चारै वर्णलाई अत्यन्त लाभदायक यी 10 अवतारको वर्णन गरिएको छ। अर्थात् यी 10 अवतारका चिन्तन मनन गर्नाले कुनै पनि वर्णका व्यक्तिहरूलाई लाभदायक नै प्रदान गर्दछ। ब्राह्मणो ब्रह्मवर्चसी क्षेत्रीयो विजयी भवेत, धनाधिपो हि वैश्य सा शूद्र सुखमवाप्नुयात्। ब्राह्मणले ब्रह्मवर्चस्वको अर्थात् ब्रह्म ज्ञानले प्राप्त गर्दछ, क्षेत्रीय विजय प्राप्त गर्छ। धनाधिपो हि वैश्य, वैश्यले धन प्राप्ति गर्दछ र शूद्रले सुख प्राप्ति गर्दछ। यी 10 अवतारका महिमाहरू चिन्तन मनन गर्नाले यो वर्णन गर्दै यो 10 अवतारको यहाँ वर्णन पुरा गरियो। अब त्यस पछाडि शिवजीका 11 रुद्रको अवतारको वर्णन यहाँ क्रम अगाडि बढ्दछ। त्यसैको वर्णन यहाँ नन्दीश्वर गर्नुहुन्छ। 11 अवतारन् वै शृण्वतो शाङ्करान् वरान्, यश्रुत्वा नहि बाध्येत बाधा सत्यादि सम्भवा। यो शिवजीको 11 अवतारको कथा सुन्नाले असत्य भाषणदेखि उत्पन्न पाप र पीडा सबै विनाश हुन्छ। अब यो कसरी 11 रुद्रका रूपमा भगवान शिवजी प्रकट हुनुभयो, 11 रुद्र बनेर कसरी प्रकट हुनुभयो, उहाँहरूका नामहरू के हुन् आदि इत्यादिको वर्णन क्रमशः यहाँ नन्दीश्वर यसरी गर्नुहुन्छ। हे सनत कुमार, सृष्टिको प्रारम्भको समय थियो। एकचोटि दैत्यद्वारा देवताहरू पराजित भए, आफ्ना पिता कश्यपको शरणमा गए, आफ्नो दुःख निवेदन उनीहरूले गरे। कश्यप पनि दुखी भए र सान्त्वना दिँदै दुःख निवारण गर्न काशीमा गए। काशीमा गएर गंगा स्नान गरे। अनि त्यस पछाडि काशीका जुन प्रमुख क्षेत्रहरू थिए ती सबैमा दर्शन गरे। मणिकर्णिका, विश्वनाथ, अन्नपूर्णा, कालभैरव
कपाल मोचनी आदि तीर्थहरू सबैको भ्रमण गरे, दर्शन गरे। पूजन अर्चन पश्चात शिवलिङ्गको स्थापना गरेर कश्यपजीले वहाँ कठोर तपस्या आरम्भ गर्नुभयो। शिवलिङ्ग सुसंस्थाप्य चकार विपुलम तपः, शिवलिङ्गलाई सुसंस्थाप्य स्थापना गरेर विपुलम तपः चकार, अत्यन्त कठोर तपस्या उनले प्रारम्भ गरे र यो तपस्या सुदीर्घ काल तक चलि नै रह्यो। यसरी लामो समयसम्म कश्यप मुनिले तपस्या गरेपछि शिवजी अन्त्यमा गएर प्रसन्न हुनुभयो र वर दिनका लागि तपस्थलीमा पुग्नुभयो र भन्नुभयो, वरम ब्रूहीति चोवाच सुप्रसन्नो महेश्वर। महेश्वर प्रसन्न भएर वरम ब्रूही, के इच्छा राखेर तपस्या गरेका हो त्यो बताऊ भनिसकेपछि यता कश्यप मुनि प्रसन्न हुन पुगे। साक्षात शिवजीलाई सामुन्य देखेर कश्यपजीको कृतकृत्य हुन पुगे। दीन बनेर स्तवन गरे दीननाथको र अन्तिममा भन्न थाले, एक कश्यपजी भन्न थाले कि हे प्रभु, यी सबै देवता तपाईका भक्त हुन्, दैत्यहरूद्वारा पराजित भएर दुखी भएका छन्। तपाईँ यिनीहरूको रक्षा गर्नुहोस्। तपाईँ मेरो तपस्याको बलले प्रकट हुनुभएको हो, त्यसैले तपाईँ मेरो पुत्र भएर जन्म लिनुहोस् र दैत्यहरूलाई संहार गर्नुहोस्। भूत्वा मम सुतानाथ देवा यक्षाः पराजिता। तपाईँ चाहिँ देवतालाई पराजित गर्न, जो दैत्यहरूलाई पराजित गर्नका लागि तपाईँ चाहिँ मम सुतः नाथ, मेरो चाहिँ पुत्र भनेर तपाईँ आउनुहोस् भनेर यसरी कश्यप मुनिले प्रार्थना गरे। दैत्यो महाबलै शम्भुः सुरानन्दः प्रदाभव। सुरान आनन्द प्रदाभव। सुर मतलब देवताहरूलाई चाहिँ आनन्द दिने खालको त्यस्तो किसिमको पुत्र भनेर तपाईँ आउनुहोस् भनिसकेपछि शिवजी अन्तिममा प्रसन्न भएर भन्नुभयो, वरदान दिँदै तथास्तु भनेर वहीँ पर अन्तर्ध्यान हुनुभयो। त्यस पछाडि कश्यप प्रसन्न भएर आफ्नो स्थानमा फर्किए। देवताहरूलाई पनि यो समाचार उनले शुभ समाचार सुनाए। यता शिवजीले आफ्नो वचन सत्य गर्नका लागि कश्यप पत्नी सुरभिको गर्भबाट 11 रुद्रको रूपमा धारण गरी भगवान शिवजी स्वयं 11 भागमा विभाजन भएर प्रकट हुनुभयो। त्यसैको वर्णन नन्दीश्वर यसरी गर्नुहुन्छ, ततः स शङ्कर सर्व सत्यं कर्तु स्वकं वच सुरभ्यां काश्यपा यज्ञे 11 स्वरूपवान्। 11 स्वरूपमा चाहिँ सुरभ्याम सुरभि, कश्यप मुनिका एक पत्नीको नाम थियो सुरभि। सुरभिको नाम गाय पनि हुन्छ। सुरभिको प्रयोग धेरै ठाउँमा धेरै ढङ्गले पुराणमा वर्णन गरिएका छन्। धेरै अर्थ यसले प्रतीति गराउँदछ, तर मूलतः यहाँ चाहिँ सुरभिको गर्भबाट भन्नाले सुरभि नामकी पत्नीको गर्भबाट, काश्यप ऋषिका पत्नी धेरैवटा थिए, त्यसमध्येमा सुरभिको गर्भबाट चाहिँ भगवान शिवजी 11 रुद्रका रूपमा 11 भागमा विभाजन भएर आफैलाई 11 भागमा विभाजन गरेर प्रकट हुनुभयो। त्यसबेला शिवमय वातावरण हुन पुग्यो। महर्षि कश्यपका साथ सबै देवताहरू अत्यन्त प्रसन्न हुन पुगे। शिवजीका ती 11वटा स्वरूप यी नामले विख्यात हुन पुगे, जसका नाम छन् कपाली पिङ्गलो भीमो विरूपाक्षो विलोहिता शास्ताज पादैर्बुध्य शम्भुश्चण्डो भवस्तथा। अर्थात कपाली पिङ्गल भीम विरूपाक्ष विलोहित शास्ता अजपाद ऐर्बुध्य शम्भु चण्ड र भव, यी 11 नाम हुन पुगे र यिनीहरूले कश्यपको आज्ञा अनुसार दैत्यहरूको वध गरी इन्द्रादि देवताहरूको स्थान फिर्ता दिलाए र यिनीहरू सधैँ सधैँका लागि देवताहरूको रक्षा गर्न स्वर्गको पनि ईशान कोणमा यिनीहरू आज पनि विराजित छन्। त्यही कुरो या नन्दी यसरी वर्णन गर्नुहुन्छ, अद्यापि ते महारुद्रः सर्वे शिवस्वरूपकाः देवानां रक्षणार्थाय विराजन्ते सदा दिवि ऐशान्यम् उपरि ते वासं चक्रिरे भक्तवत्सलाः।
भक्तहरूलाई कल्याण दिनका लागि ऐशान्यम उपरि ईशान कोणमा चाहिँ यिनीहरू विराजित भएर, मतलब स्वर्गको जुन ईशान कोण छ त्यसमा अहिले पनि यिनीहरू त्यही छन्। यसरी देवताहरूलाई रक्षा गर्नका लागि भगवान शिवजी नि 11 रूपमा प्रकट भएर देवताहरूलाई मतलब दैत्यहरूलाई पराजित गरेर देवताहरूको रक्षा गर्नका लागि शान्तकोणमा यसरी विराजित छन्। र यो कथानक अन्तिममा भनिएको छ, अत्यन्त निर्मल छ। सुन्दा सुनाउँदा भुक्ति मुक्ति धन यश आयु कीर्ति सबै थोक बढाउँदछ। इदम आख्यान अमलम सर्वपाप प्रणाशकम धन्यम यशस्यमायुषम सर्वकाम प्रदायकम भनेर यसरी वर्णन गर्दै र यहाँसम्म आइपुग्दाखेरि भगवान शिवजीका 69 अवतारहरूको वर्णन हुन पुग्यो। अब 59 यिनीहरूको अवतारको वर्णन 59 अवतारमा अब हुन पुग्यो। अब यस पछाडिका अवतारका प्रसङ्गका वर्णन के छन् भन्दाखेरि अब तिनीहरूको चर्चा अगाडिका प्रसङ्गमा वर्णन हुन्छ। नन्दीश्वरीय वर्णन गर्नुहुन्छ। अब 70औं अवतार चाहिँ दुर्वासा मुनिको हुन पुग्यो, त्यसको वर्णन यहाँ अगाडि गरिँदैछ। भगवान शिवजीका दुर्वासा हनुमान, अर्को हनुमानजीको अवतार पनि भगवान शिवजीकै अवतार हो र त्यसको वर्णन अगाडिका अध्यायमा गरिएका छन्। अब सबैभन्दा पहिले दुर्वासा अवतारको विषयमा हामी चिन्तन मनन गरौँ। नन्दीश्वर यहाँ सनत कुमारजीलाई भन्नुहुन्छ, अथान्याचरितं शम्भो शृणु प्रीत्या महामुने यथा बभूव दुर्वासा शङ्करो धर्महेतवे। दुर्वासा अवतारको वर्णन गर्दछु हे सनत कुमार। धर्म रक्षाका लागि शिवजीको यो दुर्वासा अवतार भएको हो। यसै क्रममा दुर्वासाले अनेकलाई परीक्षा पनि गरे। दुर्वासाको जीवनमा धेरैलाई उनले परीक्षा गरे, त्यसको पनि चर्चा परिचर्चा हामी गर्नेछौँ। कहाँ कहाँ कस्तो कस्तो अवस्थामा उनले परीक्षा गरे, कसलाई उनले परीक्षामा पास गराए र कस्तो ढङ्गले पास गराए आदि इत्यादि पनि हामी चर्चा गर्नेछौँ। अत्यन्त रोचक खालको प्रसङ्ग छ। विशेष गरी ब्रह्मतेजको शिक्षा यो अवतारले प्रस्तुत गरेको छ। ब्रह्माजीका पुत्र अत्रि, यिनकी पत्नी अनुसुईया थिइन् र यिनकै गर्भबाट ब्रह्मा विष्णु महेश तिनैजनाले क्रमशः चन्द्रमा, दत्त र दुर्वासा यी तीनका पुत्र रूपमा अवतरण भएका थिए। अब त्यसैको वर्णन यहाँ वर्णन गर्दछु भन्दै नन्दीश्वर वर्णन गर्नुहुन्छ अत्रि र अनुसुईयाको तपस्याको। सबैभन्दा पहिले कस्तो किसिमले तपस्या गरेर तिनै देव उहाँहरूको घरमा आउनका लागि विवश हुनुभयो, के वरदान मागेका थिए र तिनै देवहरू आए आदि इत्यादिका प्रसङ्गहरू अब हामी चिन्तन गरौँ। अत्रिले आफ्नी भार्या सहित ब्रह्माको निर्देशन अनुसार पुत्र प्राप्तिका लागि त्र्यक्षकुल पर्वतमा निर्वन्द्या नदीको तटमा प्राणायाम विधिले प्राणवायुलाई रोकेर 100 वर्ष पर्यन्त कठोर उनले तपस्या गरे। तपस्याको लक्ष्य उनको यो थियो, उनले कसरी तपस्या किन गरेका थिए भनेदेखि जुन ईश्वर अभिकारी महाप्रभु छन् उनले मलाई उत्तम पुत्र प्रदान गर्नुहोस्, यही उनको विशेष रूपले उद्देश्य थियो। जुन ईश्वर चाहिँ अभिकारी र महाप्रभु छन् उनले नि मलाई उत्तम पुत्र प्रदान गर्नुहोस् भनेर त्यसरी यिनले तपस्या प्रारम्भ गरेका थिए। त्यसैको नन्दीश्वर यसरी वर्णन गर्नुहुन्छ, य एक ईश्वर कश्चित् अभिकारी महाप्रभु समे पुत्र वरम दद्यात् इति निश्चित मानस। जुन ईश्वर चाहिँ अभिकारी छ, विकार रहित छ, महाप्रभु छ, सबैबाट पूजनीय वन्दनीय छ। समे पुत्र वरम, त्यही नै मेरा पुत्र
श्रेष्ठ बन्नका लागि तिनीले चाहिँ मलाई पुत्र रूपमा प्रदान गर्नका लागि मतलब प्रदान गरून् भनेर यही मानसिक संकल्पका साथ पुत्र प्रदान होस् भनेर यसरी अत्रि मुनिले यसरी तपस्या गरेका थिए र अत्रिले 100 वर्ष तपस्या पूरा गर्ने साथ उनको शरीरबाट एकाएक अग्नि ज्वाला प्रकट भयो। ज्वालाले त्रिलोकलाई दग्ध गर्न थाल्यो। देवता ब्रह्माजीको शरणमा गए। ब्रह्माले उनीहरूलाई लिएर विष्णुको शरणमा गए। विष्णुले पनि उनीहरूलाई सबैलाई लिएर शिवजीको शरणमा गए। त्यसपछि तीनै देवहरूले आपसमा मन्त्रणा गरी तीनैजना अत्रिको तपस्थलीमा पुगे। अनि भए चाहिँ के भनेदेखि तत्र ब्रह्मादयो देवाः त्रयस्ते वरदर्शवाः जग्मोस्तदाश्रमं शीघ्रं वरं दातो तदर्शये। अत्रिले तीनै देवलाई प्रणाम पूजा अर्चन र स्तवन गरे र सोधे, हे प्रभु, मैले त एउटा मात्र ईश्वरको ध्यान गरेको थिएँ, तर तपाईहरू तीनैजना किन आउनुभयो? एक एव मया ध्यात ईश्वरः पुत्र हे तवे। पुत्र प्राप्तिका लागि एउटै ईश्वरको मैले चिन्तन गरेको थिएँ जो सर्वसमर्थ छन्। त्यस्ता महाप्रभुको मैले चिन्तन गरेको थिएँ। अब तपाईहरू त यहाँ तीनजनाका रूपमा यहाँ प्रकट हुनुभयो। मलाई यसको उत्तर दिनुहोस् र इच्छित वर प्रदान गर्नुहोस्। इच्छित वरदान प्रदान गर्नुहोस् भनेर यसरी अत्रिले प्रश्न राखिसकेपछि तीनै देवताहरूले भने, हे मुनिवर, जस्तो तिमीले संकल्प गरेका छौ त्यस्तो नै हुनेछ। हामी तीनैजना समान वर दिनेवाला हौँ। इनको नाम ब्रह्मा हो, इनको नाम विष्णु हो, मेरो नाम शिव हो भन्दै शिवजीले त्यसरी परिचय दिनुभयो। ब्रह्माजीले पनि त्यसै गरी परिचय दिनुभयो। उहाँको नाम ब्रह्मा शिव हो, उहाँको नाम विष्णु हो, मेरो नाम ब्रह्मा हो। विष्णुले पनि त्यसै गरी परिचय दिनुभयो। तिमीले जुन एकको ध्यान गरेका थियौ त्यो एक हामी तीनैजना हौँ। त्यसैले तीनैजना यहाँ प्रकट हुनु परेको हो। वयं त्रयो भवेशाना समाना वरदर्शवा। हामी तीनटै वर दिनका लागि हामी तीनैजना यहाँ उपस्थित त्यसैले हुन पुगेका हौँ। हामी तीनैजनाको अंशबाट उत्पन्न तिम्रा 3 पुत्र हुनेछन्। अब जसले तीनै लोकमा प्रसिद्ध प्रदान गर्ने, तिम्रो प्रसिद्धि प्रदान गर्ने, आफ्ना मातापिताको कुल र वंशहरूको पनि सुयशलाई विस्तार गर्नेछन्, बढाउनेछन्। यति भनेर त्रिदेव महाअन्तर्ध्यान भए। त्यस पछाडि उचित समय आएपछि ब्रह्माको अंशभूत चन्द्रमाले अनसुयाको गर्भबाट जन्म लिए। तर देवताहरूले उनलाई समुद्रमा स्थापित गरे, जुन मैले अघि पनि भनेको थिएँ। र समुद्र मन्थन गर्दा उनी प्रकट हुन पुगेका थिए। आविर बभूद उददीतः क्षिप्तो देवैष एव हि। र तिनी चन्द्रमा चाहिँ भगवान सूर्य चन्द्रमा ब्रह्माको अंशभूतबाट चन्द्रमा प्रकट भएका थिए। र शिवजीको शरणापन्न उनी हुन पुगे समुद्र मन्थनमा प्रकट भइसकेपछि। र शिवजीले उहाँलाई धारण गर्नुभयो। त्यस पछाडि शिवजीको अंशबाट मुनि शार्दुल दुर्वासाले जन्म लिए। यिनले ब्रह्म तेजलाई बढाउँदै धर्म प्रवर्तक बनी धर्म रक्षालाई विशेष प्रोत्साहन प्रदान गरे। र त्यसै गरी विष्णुको अंशबाट दत्तले जन्म लिए। यिनले सन्यास धर्मको पद्धतिलाई उत्तम ढङ्गले लोकमा प्रचार गरे। गुरुदत्त भगवानको यति ठुलो महिमा छ, जसका उपासना, आराधना, सेवा, पूजन, अर्चन गर्ने अनुयायी अनन्त छन्। त्यस्ता गुरुदत्त स्वरूप जसले सन्यास धर्मलाई चाहिँ एउटा उचाइमा पुर्याएर समाजलाई त्यस्तो किसिमको शिक्षा प्रदान गरेर जानुभयो। साक्षात् भगवान विष्णुको अवतार उहाँ हुनुहुन्थ्यो।
त्यस्तो किसिमको गुरुदत्तको महिमा हाम्रा शास्त्रहरूले वर्णन गरेका छन्। अब यता जुन शिवजीको जुन अंशबाट मुनि शार्दूल दुर्वासा प्रकट भएका थिए, यस क्रममा दुर्वासाले जीवनका आफ्ना अनेक आरोह अवरोहमा कतिपय महापुरुषहरूलाई उनले परीक्षा लिन पनि भ्याए। चक्रे धर्म परीक्षाञ्च बहुनाम सदयापर, धेरैलाई उनले धर्मको उनले परीक्षा गरे। अब कोसँग कस्ता कस्ता परीक्षा उनले गरे त्यसको वर्णन अब अगाडिका प्रसङ्गमा नन्दीश्वर गर्नुहुन्छ। सबैभन्दा पहिले एक अम्बरीश राजाको उनले परीक्षा गरेका प्रसङ्गको वर्णन छ, जसको प्रसङ्ग भागवतमा पनि विस्तृत ढङ्गले 9औं स्कन्धमा वर्णन गरिएको छ। यहाँ यी अम्बरीश सूर्य वंशे समुत्पन्नो यो अम्बरीशो नृपो भवत तत्परीक्षा आकर्षित स ताम शृणु ताम मुनीश्वर। हे सनत कुमार, अब कसको उनले परीक्षा गरे त्यसमध्येमा अम्बरीशको जुन परीक्षा दुर्वासाले कसरी गरे त्यसको विषयमा वर्णन गर्दछु भन्दै यहाँ वर्णन गर्नुहुन्छ। यी सूर्य वंशमा उत्पन्न चक्रवर्ती राजा अम्बरीश यिनी एकादशी व्रत गर्दथे। व्रतहरूमा श्रेष्ठ व्रत एकादशी व्रत मानिएको छ। एकादशीको अर्थ एकादश इन्द्रियहरूलाई कन्ट्रोल गर्नु पनि हो। आध्यात्मिक ढङ्गमा जाँदाखेरि 5 कर्मेन्द्रिय, 5 ज्ञानेन्द्रिय र एउटा मन, यी एकादश इन्द्रियहरू नि संसारमा धेर भट्किन्छन्। धेरै यिनीहरूले नि उथल पुथल गराउ, यिनीहरूले नि सबै हामीलाई घुमाइरहेका हुन्छन्। हामीलाई आसक्ति, बन्धन अनि ईर्ष्या, द्वेष यी सबै चिजहरू गर्ने गराउने नि ये 11 इन्द्रियहरू। इन्द्रियहरूकै सन्तुष्टिका लागि हामी भौतारिन्छौँ, कुद्दछौँ, दौडिन्छौँ। पाउनु चाहिँ केही पनि छैन है। फेरि दौडिन चाहिँ हामी छोड्दैनौँ। फेरि हामीलाई अलिकतिले हुँदैन, हाम्रो आसक्ति बढ्दै जान्छ। भनिन्छ नि लाभ हुँदै गइसकेपछि लाभ पनि अझै बढोत्तरी हुँदै जाओस् भनेर हामी अझै दौड लगाउँछौँ अरे। अनि त्यो लाभको आकार चाहिँ बिस्तारो बिस्तारो त्यसरी दौड लगाइसकेपछि ओकारमा परिणत हुन्छ अरे। भन्ना मतलब लाभ आकार थियो, लाको आ, तो जब ओकारतिर गइसकेपछि के हुन्छ अरे भनेदेखि जति जति लाभ बढ्दै गयो त्यति त्यति लोभ पनि बढ्दै जान्छ अरे। ए अझै बटोर्न पाता हुन्थ्यो, अझै बटोर्न पाता हुन्थ्यो। एउटा मतलब एउटा स्टोर छ भने 2-4वटा स्टोर, ठाउँ ठाउँमा स्टोर, अनि साना स्टोरबाट डिपार्टमेन्टल स्टोर आदि इत्यादितिर हाम्रो लालसा चाहिँ लोभतिर परिणत हुँदै जान्छ। अनि त्यसो गर्दा गर्दै मार्केट नि आफूले कब्जा गरौँ, व्यापार बिजनेसको त त्यही नै हुन्छ पहिल्यै जाने क्रममा। अरूहरूका पनि त्यस्तै हुन्छन्। सबै आफ्ना क्षेत्रबाट त्यो लाभलाई चाहिँ लोभको अंशबाट परिणत गरेर सबैलाई आफ्नै नै बनाउनतिर, कज्याउनतिर त्यसरी लागिरहेका हुन्छौँ। यो सबै गर्ने गराउने भनेको यी 11वटा इन्द्रियहरूकै खेल हो। यी बडा धूर्त हुन्छन्। जबसम्म श्वास रहन्छ तबसम्म, यो सास रहन्जेलसम्म यो आस रूपी यी इन्द्रियहरूले खिचिरहन्छन्। कोही भनिन्छ नि एउटा पिताजी मृत्युशय्यामा थिए, छटपटाइरहेका थिए। सबै आफन्तहरू, आफ्ना छोराहरू, बुहारीहरू, छोरीहरू सबै इर्दगिर्दमा बसेका थिए। बुवाले अन्तिम श्वास लिँदै हुनुहुन्थ्यो। सबै हरि संकीर्तन, हरिनामहरू गाइरहेका थिए। बुवाको अन्तिम प्रयाण प्रभुको स्मरण गर्दै, चिन्तन स्मरण सुन्दै प्रयाण होस्, सीधा वैकुण्ठ वास होस्, प्रभुको धाममा वास होस् भनेर यसरी चिन्तन मनन गरिरहेका थिए। बुवाची बीच-बीचमा बौरिँदै, आँखा यसो गराउँदै, केही भन्नका लागि अलिकति मुख यसो टेढोमेढो बनाउँदै मुख यसो गराउनुहुन्छ, आँखा यसरी गराउनुहुन्छ। अनि छोराहरूले के सोचेछन् भनेदेखि
सायद बुवा केही भन्न चाहनु हुँदैछ, जानुभन्दा पहिले केही हामीलाई भन्न गइराख्नु भएको छ। सायद उहाँले कतै धनहरू त लुकाउनु भएको छैन, छिपाउनु भएको छैन, त्यो त बताउन चाहनु भएको होइन। अनेक प्रकारका शङ्का उपाशंकाहरू छोराहरूले गर्न पुगे। अन्तिममा तुरुन्त डाक्टरलाई बोलाइयो अनि डाक्टरसँग प्रार्थना गरियो कि बुवालाई कसरी हुन्छ यसो बाणी, यसो 2-4 मिनटका लागि बाणी आओस्, मतलब बोल्न सकुन्, त्यस्तो किसिमको केही दबाई छ, इन्जेक्सन छ भने दिनु पर्यो भनिसकेपछि डाक्टरले भन्यो केही छैन, त्यस्तो लाग्छ भनेदेखि म 5 मिनटसम्म बोल्न सक्ने सामर्थ्यका लागि यस्तो म गोली दिन्छु, सुई दिन्छु भनेर। अनि त्यसको फिस पनि जति थियो डाक्टरले भन्यो अब छोराहरूले तयार भए, अब हुनसक्छ बुवाले केही भन्नुहुन्छ होला भनेर फिस पनि दिए। डाक्टरले सुई आने साथ उनको गोली निस्कियो। गोली निस्किने साथै बुवाले त के भन्नुभयो भनेदेखि मलाई यहाँ के हेरिरहेका छौ, चारैतिर घेरेर मलाई के हेरिरहेका छौ, उहाँ आँगनको छेउमा बाछोले कति बेलादेखि उहाँ कुचो चबाइरहेको छ, कुचोलाई तहस नहस गरिदियो, त्यो बाछोलाई चाहिँ बाँधेर एकातिर लगेर बाँध्नु पर्दैन भनेर त्यसरी हप्काउनु भएछ। सबै जिल्लिएछ भनिसकेपछि अन्तिम क्षणसम्म पनि यो लाभबाट जुन प्राप्त भएको जुन लोभ छ त्यो जाँदैन अरे। र जुन दिन तृतीय नेत्र खुलो, शिवजीको कथा सुनिँदैछ, यो तृतीय नेत्र खुलाउने कथा पनि हो। खुल्ने साथै त्यसै दिनदेखि अनासक्त हुने हो। संसारको बन्धनबाट आफूलाई घरले जाजा बनले आइजा भने त्यो ढङ्गमा आफूलाई परिणत गर्ने हो। आफ्ना सन्ततिहरूलाई हस्तान्तरण गरिदिने हो। आफू एज अ गेस्टको रूपमा परिवारमा रहने हो। भए हुन्छ नभए सन्छ त्यस्तो ढङ्गले हिँड्ने हो। तीर्थाटन गर्ने हो, सत्सङ्ग आदि गर्ने हो। त्यसै पनि वानप्रस्थी जीवन 50 वर्षभन्दा उँभो लागिसकेपछि वानप्रस्थी जीवन व्यतीत गर्नुपर्ने हुन्छ। अब यसै जीवनमा गरिएन भने फेरि अर्को जन्म लिनुपर्ने हुन्छ। अर्को जन्म हुनसक्छ हामी त्योभन्दा नि कमजोर हुन सक्ला। त्यस्तो अवस्थामा हामीले जीवनलाई कसरी फेरि हामी सत्कर्ममा लगाउने, त्यसरी आजैदेखि सचेत हुने। ज्ञान प्राप्त भयो कि तृतीय नेत्र खोलो कि जीवन सुमधुर बनाउनतिर लाग्नुपर्ने हुन्छ। यसै जीवनमा कल्याण गरिएन भनेदेखि बार बार हामीले फेरि जीवन लिइराख्नुपर्ने हुन्छ, जुन हाम्रा लागि साधक नै घातक हुन पुग्दछ। यस्ता सत्सङ्गहरूबाट यस्ता अमर गाथा र कहानीहरू सुनिसकेपछि जीवनलाई हामीले मोड्नु पर्दछ। हाम्रो जीवन डाइभर्ट गर्नुपर्ने हुन्छ। त्यसै पनि जीवन आफ्नो शरीरभित्रकै इन्द्रियहरूलाई समन गर्न सक्नु नै सबैभन्दा ठुलो तपस्या हो। वनमा होइन मनमा जानु पर्दछ। मनमै भगवान बसेका छन्। वनमा गइसकेपछि त अनेक प्रकारका विघ्नहरू आउँदछन्। मनभित्रका जुन विघ्नहरू छन् नहटाइकन वनमा गएर पनि सफलता प्राप्त हुँदैन। त्यसैले वन होइन मनभित्र प्रवेश गर्ने कोसिस गर्नुपर्दछ। त्यो मनभित्र पुर्याउनका लागि यस्ता अमर कथाहरूले साथ र सहयोग दिन्छ। त्यस्तो ढङ्गले आफूले जीवनलाई परिवर्तनको ओरमा लैजानु पर्दछ। यस्ता कथा श्रवण गरिसकेपछि पनि हामी परिवर्तन हुन सक्यौन। यस्ता अमर गाथाहरू श्रवण गरिसकेपछि नि हामीहरू जीवनमा परिवर्तन ल्याउन सक्यौन भने यो जीवन धिक्कार हुनेछ। जसरी पशु आहार निन्द्रा भयमैथुनम च समान एतत् पशुभिर नराणाम त्यही नै समान हुनेछ। पशु नै स्वरूपमा हामी हुनेछौँ। हामीभित्र रहेको विवेक, हामीभित्र रहेको ज्ञान, हामीभित्र रहेको सिप, हामीभित्र भएको ऊर्जा त्यो सबै पशुकै समानका रूपमा हुनेछ। त्यसैले पशुबाट हामीहरू मुक्ति हुनका लागि पास स्वरूपी माया जालबाट बन्धनबाट मुक्त हुनका लागि यिनी पशु र पासका मालिक उन पतिलाई हामीले समात्नु पर्दछ। त्यसैले पशुपति भनेका पास र पशुबाट मुक्ति दिलाउने हुन्। त्यस्ता भगवानको हामीले चिन्तन मनन
गर्दैछौँ, गर्दै आइरहेका छौँ र आज समय अलिकति अगाडि बढिहाल्यो। अब अगाडिको प्रसङ्ग वर्णन गर्ने समय छैन र यी चरित्रहरूलाई हामी भोलिकै प्रसङ्गमा वर्णन गर्नेछौँ। अम्बरीशको बडा अद्वितीय अद्भुत चरित्र जो दुर्वासाले परीक्षा गरेका थिए। त्यस पछाडि दुर्वासाजीले रामजीको पनि परीक्षा गरे, दुर्वासाले भगवान श्रीकृष्णको पनि परीक्षा गरेका छन्, दुर्वासाले द्रौपदीलाई आशीर्वाद दिएका छन्, दुर्वासाले उता कौरव पाण्डवहरूको युद्धको क्रममा वनवास क्रममा युधिष्ठिर आदिलाई उनले आशीर्वाद दिएका छन्, हंस डिम्बको उनले विनाश गर्न पुगेका छन् आदि इत्यादिका प्रसङ्गहरू छन्। अन्य पुराणहरूमा महाभारतमा विस्तृत रूपले वर्णन गरिए तापनि यहाँ पनि शिव पुराणमा संक्षेपमा ती प्रसङ्गहरू वर्णन गरिएका छन्, जसका चरित्रहरू हामी भोलिको प्रसङ्गमा वर्णन गर्नेछौँ, चिन्तन मनन गर्नेछौँ। आजलाई भने यहाँहरूको आजको कथालाई यही विराम लिँदै यहाँहरूको जीवन सुखद रहोस्, आफ्ना पूर्वजहरूको दिव्य गति प्राप्त होस्, आउने सन्ततिहरू सुयोग्य बनेर जीवन आफ्ना वंशको विस्तार गर्नका लागि सफल र सक्षम हुन्, सबल हुन् र यहाँहरूको जीवन बडा आनन्दमय रूपले व्यतीत हुन सकोस्। यिनै भावना सहित राष्ट्रदेव भगवान पशुपतिनाथको चरणमा समर्पित उहाँ नै कर्ता हुनुहुन्छ यो शिव पुराणको। उहाँलाई नै मैले कर्ता मानेको छु, वार्ता पनि उहाँलाई नै मानेको छु। उहाँकै शरणमै यो समर्पित गरिएको यो पुण्य जति पनि छ उहाँकै चरणमा समर्पित गर्दै आइरहेको छु र आजको प्रसङ्ग पनि उहाँकै चरणमा समर्पित गर्दै आजको कथालाई विराम लिन्छु। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शान्तिः शान्तिः शान्तिः। ओम।